सरकारले रवि लामिछानेको मुद्दालाई फिर्ता लिनुपर्छ। तपाईँले मुद्दा फिर्ता लिइरहँदाखेरि रवि लामिछाने भन्ने मान्छे भाग्छ भन्ने तपाईँलाई डर छ भने मलाई बोलाउनुहोस्। म नेपालमा गत 6 वर्षदेखि लगातार रूपमा हाइएस्ट ट्याक्स पेयर, एजुकेसन र हेल्थमा हाइएस्ट ट्याक्स पे गरेको मान्छे हो। म 2टा ल्याप्चे लगाएर रविजी भाग्दैनन् भन्ने जिम्मा लिएर निकाल्दिन तयार छु। कसैले कसैलाई विश्वास गर्नु पर्यो नि त। म यहाँलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हिजोको गठबन्धनको सरकारले गरेको अपराधिक निर्णयहरूलाई ससम्मान तपाईँहरूले अहिले फिर्ता गर्नुहोस्। त्यो नै नेपाली जनताको पक्षमा, तपाईँहरूको पक्षमा र आम यो देशवासीको पक्षमा हुनेछ। नभएदेखि देशले अझै भायोलेन्स बिहेभ गर्न सक्छ। देशसम्म त न्यायालयमा मात्रै आगो लागेको छ, तर यदि न्याय सम्पादन सही ढङ्गले भएन, डेमोक्रेसीको 5 पिलर मध्ये एक पिलर न्यायालयप्रति पिपुलहरूको आस्था र विश्वास, जनताको धरोहर न्यायालयभित्र यदि माल प्र्याक्टिस भयो र चाहिँ आफ्नो अनुकूलतामा मुद्दाहरूलाई व्याख्या गरियो भने अहिलेसम्म न्यायालय मात्रै जलेको छ। माफ पाऊँ श्रीमान, भोलि न्यायालयभित्र छिरेर मान्छे जलाउने दिन आउन सक्छ। रवि लामिछानेलाई थुनिसके पछाडि सहकारी पीडितहरूले कसैले 1 रुपियाँ पैसा फिर्ता पाएको थाहा पाउनु भएको छ भने सोलुसन यो रहेछ त। सोलुसन त थुन्ने होइन रहेछ हो कि। त्यस कारण अहिलेको सरकार, अहिले जेएनजी मुभमेन्ट पछाडि बनेको सरकारलाई म के आग्रह गर्न चाहन्छु भने सहकारी पीडितहरूको पैसाको फिर्ताको सुनिश्चितता गर्दै सरकारले रवि लामिछानेको मुद्दालाई फिर्ता लिनुपर्छ। किनभने रवि लामिछानेले के भनिसकेको छ भन्नुहुन्छ भने रवि लामिछानेले भनेको कुरा के हो भन्दाखेरि ल त्यस्तो छ, म माथि जे आरोप आइरहेको छ त्यो बराबरको बिगो जे हो त्यो म चाहिँ जनताको बिगो म धरुटी राखेर अथवा त्यसलाई राज्यको जिम्मामा छोडेर भए पनि म चाहिँ तयार छु। मेरो आफन्तहरूबाट, मेरा साथीहरूबाट, मेरो नातेदारहरूबाट म चाहिँ तिर्छु भनिरहँदाखेरि पनि अघिल्लो सरकार जुन चाहिँ राज्य सत्ता, पार्टी सत्ता र राज्य सत्तालाई पक्रेर राज्य दमन गरेर बसेका केही हरिलण्ठकहरू भन्छु अझ म त, केही हरिलण्ठकहरू जसले देश वर्षौँसम्म दमन गर्यो, उनीहरूले चाहिँ तपाईँको चाहिँ के हुन्छ भनेदेखि प्रतिशोध साध्ने। त्यो प्रतिशोध मेरा विरुद्धमा पनि साध्यो, हजारौँ नेपालीहरूको विरुद्धमा साध्यो। जब मान्छेलाई उनीहरूलाई दुःख दिनु छ त्यसबाट सम्पत्ति शुद्धिकरणको चिठी तेर्साइन्छ। यो मैले त 26 पल्ट भोग्यो। एउटा सम्पत्ति शुद्धिकरण भन्ने निकाय छ, पहिला प्रधानमन्त्रीको चाहिँ अन्डरमा राखिन्थ्यो र व्यापारीहरूलाई तर्साइन्थ्यो र राति पैसा उठाइन्थ्यो। एमालेको झोले, काङ्ग्रेसको झोले, माओवादीको झोले गएर न्यायाधीश भएपछि के हुन्छ हालत? आज कन्ट्रीले दुःख पायो। कमसेकम राज्य सत्ताले दमन गरिरहँदाखेरि न्यायालयले त्यसलाई छुट दिनुपर्छ। जस्तो दुर्गा प्रसादको केस हामीले स्वागत गर्छौँ, सर्वोच्चले गरेको राम्रो निर्णय यसमा। यो म फेरि पनि भन्दैछु तपाईँलाई, रवि लामिछानेलाई होइन देशभित्रको मुभमेन्ट गर्न दिने गरी, विदेश जान नपाउने गरी अथवा अन्य मोडालिटीमा नयाँ नयाँ मोडलहरू निकाल्न सकिन्छ। त्यो मोडालिटीमा, तर त्योभन्दा प्रधान कुरा चाहिँ के हो भने सहकारी पीडितहरूको पैसा 1 महिनाभित्रमा फिर्ता गर्ने गरी त्यसको सुनिश्चिततासहित तपाईँको चाहिँ छोड्नुपर्छ। यसको सङ्केत तपाईँ राजसभाबाट कहीँबाट निर्वाचन न्यायमूर्तिहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरूले विचार गर्नुहोला। सर्वोच्च अदालतमा जलिरहँदाखेरि किन जलायो नेपाली जनताले भन्दाखेरि हो यस्तै यस्तै कारणहरूले। एउटै न्यायालयभित्र एउटै प्रकृतिको मुद्दामा एउटै न्यायाधीशबाट फरक फरक फैसलाहरू छन्। अनि अझ 12 वर्षसम्म तपाईँको मान्छेले न्याय पाएको छैन, 10 वर्षसम्म पालो आउँदैन। आफूलाई मन नपरेपछि न्यायाधीशहरूले जुन के अरे एउटा आदेश गर्नुहुन्छ, अनि एउटा मान्छेको एउटा मुद्दा चाहिँ आज गयो भने 10 वर्षमा फैसला नहुने, अनि कुनै कुनै मुद्दाहरू चाहिँ 3 महिनामा फैसला हुने। रवि लामिछानेलाई यहाँ थुनेर सहकारीले 1 रुपियाँ पाए, फिर्ता पाएन नि, कि त फिर्ता गराउनु पऱ्यो? खोइ त फिर्ता गराएको छैन नि त। भनेपछि सहकारी पीडितको पैसा फिर्ताको सुनिश्चितता 30 दिनभित्र गर्ने गरी यसको सोलुसन खोज्नुपर्छ। तपाईँहरूकै गठबन्धनको सरकारले फिर्ता गर्यो। हाम्रो गठबन्धनमा सुन्नुहोस् न, हाम्रो गठबन्धनमा मै थुना परे हो। एउटै न्यायालयभित्र एउटै प्रकृतिका केसहरू, समान केसहरू, अझ एउटै न्यायाधीशले गर्ने फैसलाभित्र समान केसहरूलाई समान ढङ्गले व्यवहार हुनुपर्छ, समान आँखाले हेरिनुपर्छ। स्वयम्भूनाथलाई तपाईँ हेर्नुहोस्, त्यहाँ माथि 2टा आँखाहरू तपाईँहरू देख्नुहुन्छ। हाम्रो तपोभूमि हो काठमाडौँ। जसरी स्वयम्भूनाथको आँखाले राष्ट्रिय अन्तर्राष्ट्रिय र संसारलाई हेरिराखेको छ, विशेषतः काठमाडौँ उपत्यकालाई हेरिरहेको छ, त्यसरी नै न्याय सम्पादन गर्ने न्यायमूर्तिहरूले पनि नेकपा एमालेको कार्यकर्तालाई आम छुट दिने, नेकपा माओवादीको कार्यकर्तालाई आम छुट दिने, अनि एउटा मान्छेलाई चाहिँ हुर्मत निकाल्ने खालको जुन व्यवहार गरिएको छ, यो व्यवहार आपत्तिजनक छ। र न्यायालयमा भइरहेको विषय भएको हुँदाखेरि यहाँभन्दा बढी यो विषयमा मैले बोल्न चाहिनँ। तर म एउटा कुरा भन्छु, जोसँग रविजीको केस रिलेटेड छ भनिएको छ, त्यसलाई चाहिँ पैसा तिर्ने सुनिश्चिततासहित 30 दिनभित्रमा, अझ म त डेटै भन्छु, 30 दिनभित्रमा पैसा ती डिपोजिटरहरूलाई पैसा फिर्ता गर्ने शर्तसहित बरु चाहिँ नयाँ मोडालिटीमा निर्णय गर्न सकिन्छ। त्यतिन्जेलसम्मका निम्ति अब अथवा फैसला आउन्जेलसम्मका निम्ति होइन। उहाँलाई पहिला पनि चुनाव लडाइयो, अत्याधिक मत ल्याएर उहाँले जित्नुभयो, फेरि पुनः चुनाव लड्ने स्थितिमा पुर्याइयो, फेरि जनताबाट टेस्टेड भएर उहाँले जितेर आउनुभयो। भनेपछि साथी हो, म तपाईँहरूलाई
विनम्रतापूर्वक यो सरकारलाई आग्रह गर्न चाहन्छु। यो हिजोको जस्तो यो सरकार हिजोको जस्तो सरकार पनि होइन। मेरो पार्लियामेन्टभित्र हाम्रो पार्लियामेन्टभित्र हामी सँगै बसेको मेरो साथी मेरो मित्र रवि लामिछानेजी यसरी एउटा लामो समयसम्म जेलमा बसेको अवस्थामा म वास्तवमा धेरै अगाडि जान चाहन्थेँ, भेट्न चाहन्थेँ होइन। यो मेरो कर्तव्यभित्र पनि पर्छ, मानवताभित्र पनि पर्छ, फ्रेन्डसिपभित्र पनि पर्छ, मित्रताभित्र पनि पर्छ। र ढिलै भए पनि म आज अलिअलि मलाई सन्चो पनि थिएन, यद्यपि मैले सोचेँ म जान्छु भनेर म आएँ र मैले भेटेँ। 15वटा संसदीय छानबिन समितिहरू बनेछन् अहिलेसम्म, हो कि मैले थाहा पाएको रेकर्ड अनुसार, बढी पनि हुनसक्छ, हेर्नु होला। मैले थाहा पाएको रेकर्ड अनुसार 15वटा छानबिन समितिहरू बने, संसदीय सुनवाई समितिहरू बने, तर एउटा मात्रै संसदीय सुनवाई समितिको रिपोर्ट क्याबिनेटमा लगियो र योभन्दा अघिल्लो गठबन्धनको सरकार, जुन सरकारमा हामी पनि थियौँ, हो कि हामी पनि थियौँ, तपाईँहरूलाई थाहै छ चेन्जिङ मुभमेन्ट भयो, हालत के भयो सबैको होइन। यो धेरै अपराध गरिसकेपछि यस्तो हुन्छ है। र एउटा मात्रै छानबिन समितिले सिफारिस गरेको रिपोर्ट तपाईँको चाहिँ क्याबिनेटमा लगियो र त्यसलाई चाहिँ फरवर्ड गर्ने काम गरियो। र तपाईँलाई म अब सुनिल शर्मा नेपाली काङ्ग्रेसको पूर्व माननीय होइन, आफ्नै प्रतिद्वन्दी पार्टीको रासपाको नेता रवि लामिछानेलाई जेलमा किन भेट्न आयो भन्ने होला। मूलभूत रूपमा तपाईँहरूको प्रश्न यही हो। र यसमा चाहिँ के छ भन्नुहुन्छ भने हामी चाहिँ बुद्धका सन्तान हौँ, पहिला यसरी बुझ्नु पर्यो। र मान्छेहरू चाहिँ बुद्धको बेसिक केही प्रिन्सिपलहरूमध्ये एउटा प्रिन्सिपल के हो भने बोधिसत्वको लाइनमा जाने, हो कि मान्छेहरू कोही बुद्ध बन्छन्, कोही अरहत बन्छन्, बोधिसत्वको लाइनमा जाने एउटा स्टेप हुन्छ। अब हामी त त्यो स्टेपमा जान सक्दैनौँ। यद्यपि यसको बेसिक थ्योरी के हो भने मान्छेहरू मात्र होइन, संसारभरि भएका कुनै पनि प्राणी, कुनै पनि जीवजन्तुसम्मले पनि दुःख पाएको छ भने त्यस्तो जीवजन्तुको समेत उद्धार गर्नु है भनेको छ बुद्धले। बुद्ध हाम्रो देशमा जन्मिनु भएको, संसारले मानेको भगवान हो। त्यही प्रिन्सिपललाई मान्ने म चाहिँ एउटा बुद्धिस्ट स्कुलको स्टुडेन्ट भएको हुँदाखेरि मेरो पार्लियामेन्टभित्र हाम्रो पार्लियामेन्टभित्र हामी सँगै बसेको मेरो साथी मेरो मित्र रवि लामिछानेजी यसरी एउटा लामो समयसम्म जेलमा बसेको अवस्थामा म वास्तवमा धेरै अगाडि जान चाहन्थेँ, भेट्न चाहन्थेँ होइन। यो मेरो कर्तव्यभित्र पनि पर्छ, मानवताभित्र पनि पर्छ, फ्रेन्डसिपभित्र पनि पर्छ, मित्रताभित्र पनि पर्छ। र ढिलै भए पनि म आज अलिअलि मलाई सन्चो पनि थिएन, यद्यपि मैले सोचेँ म जान्छु भनेर म आएँ र मैले भेटेँ। र यो भेट्ने क्रम सँगसँगै म तपाईँहरूलाई एक दुईवटा आफ्ना कुराहरू पनि राख्न चाहन्छु। तपाईँहरू सबैले आम नागरिकले पनि एउटा बुझ्नुपर्ने कुरा के छ भने यो चाहिँ सबै पोलिटिकल फन्डा हो भन्ने कुरा पहिला क्लियर हुनु पर्यो तपाईँहरू। किन हो भनेदेखि भन्नुहुन्छ भने नेपालमा 15वटा संसदीय छानबिन समितिहरू बनेछन् अहिलेसम्म, हो कि मैले थाहा पाएको रेकर्ड अनुसार, बढी पनि हुनसक्छ, हेर्नु होला। मैले थाहा पाएको रेकर्ड अनुसार 15वटा छानबिन समितिहरू बने, संसदीय सुनवाई समितिहरू बने, तर एउटा मात्रै संसदीय सुनवाई समितिको रिपोर्ट क्याबिनेटमा लगियो र योभन्दा अघिल्लो गठबन्धनको सरकार, जुन सरकारमा हामी पनि थियौँ, हो कि हामी पनि थियौँ, तपाईँहरूलाई थाहै छ चेन्जिङ मुभमेन्ट भयो, हालत के भयो सबैको होइन। यो धेरै अपराध गरिसकेपछि यस्तो हुन्छ है। र एउटा मात्रै छानबिन समितिले सिफारिस गरेको रिपोर्ट तपाईँको चाहिँ क्याबिनेटमा लगियो र त्यसलाई चाहिँ फरवर्ड गर्ने काम गरियो। र तपाईँलाई म एउटा प्रश्न आफैभित्र म एउटा प्रश्न तपाईँहरूलाई राख्न चाहन्छु। रवि लामिछानेलाई थुनिसके पछाडि सहकारी पीडितहरूले कसैले 1 रुपियाँ पैसा फिर्ता पाएको थाहा पाउनु भएको छ भने सोलुसन यो रहेछ त? सोलुसन त थुन्ने होइन रहेछ, हो कि। त्यस कारण अहिलेको सरकार, अहिले जेएनजी मुभमेन्ट पछाडि बनेको सरकारलाई म के आग्रह गर्न चाहन्छु भने सहकारी पीडितहरूको पैसाको फिर्ताको सुनिश्चितता गर्दै सरकारले रवि लामिछानेको मुद्दालाई फिर्ता लिनुपर्छ। किनभने रवि लामिछानेले के भनिसकेको छ भन्नुहुन्छ भने रवि लामिछानेले भनेको कुरा के हो भन्दाखेरि ल त्यस्तो छ, म माथि जे आरोप आइरहेको छ त्यो बराबरको बिगो जे हो त्यो म चाहिँ जनताको बिगो म धरुटी राखेर अथवा त्यसलाई राज्यको जिम्मामा छोडेर भए पनि म चाहिँ तयार छु, मेरा आफन्तहरूबाट, मेरा साथीहरूबाट, मेरो नातेदारहरूबाट म चाहिँ तिर्छु भनिरहँदाखेरि पनि तपाईँको चाहिँ जो सरकारले यसरी अघिल्लो सरकारले, म अहिलेको सरकारलाई यो दोष दिन चाहन्न, अघिल्लो सरकार जुन चाहिँ राज्य सत्ता, पार्टी सत्ता र राज्य सत्तालाई पक्रेर राज्य दमन गरेर बसेका केही हरिलण्ठकहरू भन्छु अझ म त, केही हरिलण्ठकहरू जसले देश वर्षौँसम्म दमन गर्यो
उनीहरूले चाहिँ तपाईँको चाहिँ के हुन्छ भनेदेखि प्रतिशोध साध्ने, त्यो प्रतिशोध मेरा विरुद्धमा पनि साध्यो, हजारौँ नेपालीहरूको विरुद्धमा साध्यो। जब मान्छेलाई उनीहरूलाई दुःख दिनु छ त्यसबाट सम्पत्ति शुद्धिकरणको चिठी तेर्साइन्छ। यो मैले त 26 पल्ट भोग्या। एउटा सम्पत्ति शुद्धिकरण भन्ने निकाय छ, पहिला प्रधानमन्त्रीको चाहिँ अन्डरमा राखिन्थ्यो र व्यापारीहरूलाई तर्साइन्थ्यो र राति पैसा उठाइन्थ्यो है। त्यस कारणले यो राज्य सत्तालाई चाहिँ जो क्याप्चर गरेर राज्य दोहन गर्नेहरूले नै आफ्नो अनुकूलतामा के हुन्छ र आफ्ना विरोधीहरूलाई कसरी ठेगान लाउने भन्दाखेरि राज्य सत्ताको गलत ढङ्गले प्रयोग गरेर यो चाहिँ पटक पटक यस्ता कामहरू नभएका होइनन्। र अहिले चाहिँ दुईवटा मोडालिटीमा सरकार जान सक्छ र म न्यायालयका श्रीमानहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यसपालि सर्वोच्च जलिरहँदाखेरि तपाईँहरूले पनि विचार गर्नुभयो होला। हामी कोही खुसी छैन, न राष्ट्रिय फोर्स, न नेपाली नागरिक, न अन्तर्राष्ट्रिय फोर्स। न्यायालयमाथि आगो लाग्नु, सर्वोच्चमाथि आगो लाग्नु भन्ने कुरा चाहिँ त्यो असाध्यै दुःखद र नराम्रो घटना हो। तर त्योबाट एउटा कुरा के चाहिँ बुझ्नुपर्छ भने श्रीमानहरूले पनि अहिलेसम्म त न्यायालयमा मात्रै आगो लागेको छ, तर यदि न्याय सम्पादन सही ढङ्गले भएन, डेमोक्रेसीको 5 पिलर मध्ये एक पिलर न्यायालयप्रति पिपुलहरूको आस्था र विश्वास, जनताको धरोहर न्यायालयभित्र यदि माल प्र्याक्टिस भयो र चाहिँ आफ्नो अनुकूलतामा मुद्दाहरूलाई व्याख्या गरियो भने अहिलेसम्म न्यायालय मात्रै जलेको छ। माफ पाऊँ श्रीमान, भोलि न्यायालयभित्र छिरेर मान्छे जलाउने दिन आउन सक्छ। म यहाँहरूसँग माफी माग्दै यहाँहरूलाई भन्न चाहन्छु, यस्तो भायोलेन्स रोक्नको निम्ति एउटै न्यायालयभित्र एउटै प्रकृतिका केसहरू, समान केसहरू, अझ एउटै न्यायाधीशले गर्ने फैसलाभित्र समान केसहरूलाई समान ढङ्गले व्यवहार हुनुपर्छ, समान आँखाले हेरिनुपर्छ। स्वयम्भूनाथलाई तपाईँ हेर्नुहोस्, त्यहाँमाथि दुईवटा आँखाहरू तपाईँहरू देख्नुहुन्छ। हाम्रो तपोभूमि हो काठमाडौँ, जसरी स्वयम्भूनाथको आँखाले राष्ट्रिय अन्तर्राष्ट्रिय र संसारलाई हेरिराखेको छ, विशेष त काठमाडौँ उपत्यकालाई हेरिरहेको छ, त्यसरी नै न्याय सम्पादन गर्ने न्यायमूर्तिहरूले पनि नेकपा एमालेको कार्यकर्तालाई आम छुट दिने, नेकपा माओवादीको कार्यकर्तालाई आम छुट दिने, अनि एउटा मान्छेलाई चाहिँ हुर्मत निकाल्ने खालको जुन व्यवहार गरिएको छ, यो व्यवहार आपत्तिजनक छ। र न्यायालयमा भइरहेको विषय भएको हुँदाखेरि यहाँभन्दा बढी यो विषय मैले बोल्न चाहिनँ। तर म एउटा कुरा भन्छु, अहिले राज्यले, फेरि म तपाईँलाई रिपिट गर्न चाहन्छु, राज्यले जो पीडितहरू हुनुहुन्छ, सहकारी पीडितहरू हुनुहुन्छ, जसको पैसा फसेको छ, जसको पैसा डुबेको छ, जोसँग रविजीको केस रिलेटेड छ भनिएको छ, त्यसलाई चाहिँ पैसा तिर्ने सुनिश्चिततासहित 30 दिनभित्रमा, अझ म त डेटै भन्छु, 30 दिनभित्रमा पैसा ती डिपोजिटरहरूलाई पैसा फिर्ता गर्ने शर्तसहित बरु चाहिँ नयाँ मोडालिटीमा निर्णय गर्न सकिन्छ त्यतिन्जेलसम्मका निम्ति, अब अथवा फैसला आउन्जेलसम्मका निम्ति होइन। तपाईँको चाहिँ रविजीको पासपोर्टलाई सिज गरिदिने, देशभन्दा बाहिर जान नदिने होइन, तर देशभित्र खुल्ला रूपमा मुभमेन्ट गर्न दिने, एउटा यो मोडालिटी सरकारले आफै मुद्दा फिर्ता लिने। अर्को चाहिँ न्यायालयको अन्तिम फैसला आइसकेपछि, फैसला आएपछि हुने गरी अहिलेलाई उहाँलाई जति उहाँलाई चाहिँ जो बिगो भनेर क्लेम गरिएको छ, त्यो बिगोलाई एज अ ब्याङ्क ग्यारेन्टी लिने अथवा पैसा धरोटीको लिने उहाँले दिन्छु भनेको छ, लिएर उहाँलाई स्वतन्त्रतापूर्वक इलेक्सनमा जान दिने। किनभने हामीले हेऱ्यौँ, उहाँलाई पहिला पनि चुनाव लडाइयो, अत्याधिक मत ल्याएर उहाँले जित्नुभयो, फेरि पुनः चुनाव लड्ने स्थितिमा पुर्याइयो, फेरि जनताबाट टेस्टेड भएर उहाँले जितेर आउनुभयो। भनेपछि साथी हो, म तपाईँहरूलाई विनम्रतापूर्वक यो सरकारलाई आग्रह गर्न चाहन्छु, यो सरकार हिजोको जस्तो सरकार पनि होइन। पिपुल्सको म्यान्डेट लिएर आएको, पब्लिकको मतलब सडकको सेन्टिमेन्टबाट आएको सरकार हुँदाखेरि सुशीला श्रीमान तपाईँ चाहिँ सर्वोच्च अदालतको न्यायाधीश, प्रधान न्यायाधीश भइसकेको मान्छे हुँदाखेरि अझ तपाईँको परिवारको हामीले हिस्ट्री हेऱ्यौँ भने त तपाईँको श्रीमान नेपाली काङ्ग्रेसको अथवा डेमोक्रेसीको निम्ति, लोकतन्त्रको निम्ति आफ्नो जीवन नै आहुति दिनको निम्ति तयार भएको एउटा योद्धा भएको हुँदाखेरि म यहाँलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हिजोको गठबन्धनको सरकारले गरेको अपराधिक निर्णयहरूलाई ससम्मान तपाईँहरूले अहिले फिर्ता गर्नुहोस्। त्यो नै नेपाली जनताको पक्षमा, तपाईँहरूको पक्षमा र आम यो देशवासीका पक्षमा हुनेछ। नभएदेखि देशले अझै भायोलेन्स बिहेभ गर्न सक्छ। र सुन्नुहोस्, रोक्नुहोस् न, म सक्छु अझै। र अर्को कुरा, म सम्माननीय पूर्व के अरे चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश, अहिलेको हाम्रो नेपालको मन्त्री र गृहमन्त्रीज्यूहरूलाई म के भन्न चाहन्छु भने, तपाईँहरूले मुद्दा फिर्ता लिइरहँदाखेरि रवि लामिछाने भन्ने मान्छे भाग्छ भन्ने तपाईँहरूलाई डर छ भने मलाई बोलाउनुहोस्। म नेपालमा गत 6 वर्षदेखि लगातार रूपमा हाइएस्ट ट्याक्स पेयर, एजुकेसन र हेल्थमा हाइएस्ट ट्याक्स पे गरेको मान्छे हो। म 2टा ल्याप्चे लगाएर रविजी भाग्दैनन् भन्ने जिम्मा लिएर निकाल्दिन तयार छु। कसैले कसैलाई विश्वास गर्नु पऱ्यो नि त है। त्यस कारणले गर्दाखेरि सरकारलाई आह्वान गर्न चाहन्छु, यस्ता खालका ओलझोल पूर्ववर्ती सरकारहरूले गरेका चाहिँ खराब कामहरू होइन, नियतवश गरिएका षड्यन्त्रमूलक
यी कामहरूका पक्षमा तपाईँहरू पृष्ठपोषण नगर्नुहोस्। चाँडोभन्दा चाँडो यो चाहिँ सहकारी पीडितहरूको पैसा फिर्ता हुने सुनिश्चिततासहित यो निर्णय गर्नुहोस्। अदालतले मागेको बिगो तिर्नलाई तपाईँले सहयोग गर्नुहुन्छ? जनताले सहयोग गर्छ, म पनि गरिदिन्छु। भनेको छोड्नलाई जिम्मा डाक्टर सुनिल शर्माले जम्मा लिन तयार हुनुहुन्छ। सहकारी पीडितहरूको पैसा फिर्ता गर्ने शर्तमा सशर्त होइन, यदि राज्यलाई विश्वास छैन भने मलाई बोलाएर साइन गराउनु, म साइन गरिदिन्छु। रविजी भाग्दैनन्। तर प्रधानमन्त्रीज्यू अहिलेको सरकारले भनिरहेको छ यो फिर्ता लिन मिल्ने मुद्दा होइन, यो त कानुन रूपमै टुङ्गिनु पर्ने हो। प्रधान न्यायाधीश भइसकेका व्यक्ति अहिले त कानुनकै सबै मन्त्रीहरू पनि कानुन बुझेकै मन्त्री हुनुहुन्छ, उहाँले भन्नु भएको छ फिर्ता होइन। सुन्नुहोस् न, फेरि म तपाईँलाई सोध्छु, रवि लामिछानेलाई यहाँ थुनेर सहकारीले 1 रुपियाँ पाए फिर्ता पाएन नि, कि त फिर्ता गराउनु पऱ्यो? खोइ त फिर्ता गराएको छैन नि त। भनेपछि सहकारी पीडितको पैसा फिर्ताको सुनिश्चितता 30 दिनभित्र गर्ने गरी यसको सोल्युसन खोज्नुपर्छ। तपाईँहरूकै गठबन्धनको सरकारले फिर्ता गर्यो। हाम्रो गठबन्धनमा सुन्नुहोस् न, हाम्रो गठबन्धनमा मै थुना परे हो, हाम्रो गठबन्धनमा त मै थुना परे हो। देखिहाल्नु भयो हालत के हो। रवि लामिछानेले के भन्नुभयो? उहाँले के भन्नुभयो भने सुन्नुहोस्, उहाँले के भने मलाई सन्देश उहाँले केही पठाउनु भएन, तर उहाँले भनेकोबाट मलाई इन्ट्रेस्टिङ एउटा मिठो चाहिँ के लाग्यो भने, सुनिलजी हाम्रो संविधानमा प्रब्लम रहेछ, त्यस कारणले म यहाँ नयाँ संविधान कस्तो बनाउने भनेर लेखिरहेको छु भनेर भन्नुभयो। मलाई बडा खुसी लाग्यो। मैले पनि भने तपाईँले नयाँ लेख्दै गरेको संविधानमा म पनि 2टा हरफ थपौँला भनेर भने। अब त्यो त आउँछ नि त पछि। अब डाक्टर साहब अन्तिम प्रश्न, अब तपाईँ नेपाली कङ्ग्रेसको नेता, नेपाली कङ्ग्रेस भने पछाडि आम कार्यकर्ता पनि रवि लामिछानेलाई सहकारी ठग्ने हो भनेर चित्रण गर्छन्, त्यो नेपाली कङ्ग्रेसभित्रको सेन्टिमेन्ट हो। अधिवेशन पनि आउँदैछ, तपाईँले रवि लामिछानेलाई भेटेर रवि लामिछानेको प्रवक्ता जसरी अगाडि आएर प्रस्तुत हुँदा तपाईँलाई कङ्ग्रेसको नेता मान्छन्? तपाईँ त कङ्ग्रेसको भविष्य पुगेको नेता हो नि, आफ्नो भविष्य खरानी बनाउनु भयो नि तपाईँले। लोकतन्त्रमा विश्वास गर्ने, डेमोक्रेसीमा विश्वास गर्ने मान्छेले समाजमा हुने अन्याय, समाजमा हुने होइन अन्यायपूर्ण गतिविधिहरूका विरुद्धमा खुलेर हामीले बोल्नुपर्छ हो कि। र यो एउटा खालको षड्यन्त्र पनि हो, र आजकै मितिमा रवि लामिछाने दोषी हो या होइन भन्ने यो विषय पनि होइन, किनभने अदालतमा विचाराधीन मुद्दा हो र त्यो विचाराधीन मुद्दाको अन्तिम फैसला आउन बाँकी छ। त्यसले भन्ला न्यायिक निरूपणले होइन। म फेरि भन्दैछु तपाईँलाई, यो म फेरि पनि भन्दैछु तपाईँलाई, रवि लामिछानेलाई होइन देशभित्रको मुभमेन्ट गर्न दिने गरी, विदेश जान नपाउने गरी अथवा अन्य मोडालिटीमा नयाँ नयाँ मोडलहरू निकाल्न सकिन्छ। त्यो मोडालिटीमा, तर त्योभन्दा प्रधान कुरा चाहिँ के हो भने सहकारी पीडितहरूको पैसा 1 महिनाभित्रमा फिर्ता गर्ने गरी त्यसको सुनिश्चिततासहित तपाईँको चाहिँ छोड्नुपर्छ। यसको सङ्केत तपाईँ रासुपाबाट कहीँबाट निर्वाचनमा उठ्दै हो उम्मेदवार? नेपाली काङ्ग्रेसबाट 23,000 फरकमा जितेको मान्छे, मलाई त्योभन्दा बढी फरकै चाहिएको छैन। जनताले त्यसै मलाई अर्को दल उठ्दा 30,000 डिफरेन्समा जिताइदिनु। काङ्ग्रेस सहकारी ठग भन्छ, अब तपाईँ सुन्नुहोस्, प्रष्ट कुरा चाहिँ म तपाईँलाई फेरि बताइदिन्छु। म एउटा प्रतिप्रश्न सुन्न चाहन्छु। राजनीतिक दलहरूमा भएका नेताहरू जो हुन्छ नि, केही सबै होइन, फेरि हामीले सडकमा हिँड्दाखेरि यसो गर्नुपर्ने स्थिति छ है। देश लुट्ने, खोला बेच्ने, नाला बेच्ने, एयरपोर्ट क्याप्चर गर्ने, हुँदा नेपाली छोरीचेली एयरपोर्टबाट चाहिँ विदेश जानका निम्ति जानु पर्यो भने 50,000देखि 3.5 लाखसम्म पैसा चाहिँ घुस नआइकन जान नपाउने यिनले गरे होइन। अनि यी फटाले जे भयो त्यो हामीले मान्ने? कहाँ हुन्छ त्यस्तो? हुँदैन। सबै पार्टीमा त्यसो होइन, सबै पार्टीमा भएका विकृतिका विरुद्धमा तपाईँ हामी लड्नुपर्छ। भनेको यो नक्खु कारागारको परिसरबाट के भन्नुहुन्छ अब अन्तिम? भेरी सिम्पल, न्यायालयले दिने न्याय होइन समान हुनुपर्छ। न्यायमूर्तिहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरूले विचार गर्नु होला। सर्वोच्च अदालतमा जलिरहँदाखेरि किन जलायो नेपाली जनताले भन्दाखेरि हो यस्तै यस्तै कारणहरूले। एउटै न्यायालयभित्र एउटै प्रकृतिको मुद्दामा एउटै न्यायाधीशबाट फरक फैसलाहरू छन्। अनि अझ 12 वर्षसम्म तपाईँको मान्छेले न्याय पाएको छैन, 10 वर्षसम्म पालो आउँदैन। आफूलाई मन नपरेपछि न्यायाधीशहरूले चाहिँ जो के अरे एउटा आदेश गर्नुहुन्छ, अनि एउटा मान्छेको एउटा मुद्दा चाहिँ आज गयो भने 10 वर्षमा फैसला नहुने, अनि कुनै कुनै मुद्दाहरू चाहिँ 3 महिनामा फैसला हुने, अनि फैसला भइसकेका मुद्दाहरू लागू गर्नलाई चाहिँ लागू गरिदिनु पऱ्यो भनेर चाहिँ सर्वोच्चमा जाँदाखेरि त्यसमा चाहिँ फेरि लागू नगर्ने, त्यस्तो पनि हुन्छ न्यायिक प्रक्रिया। हाम्रो प्रब्लम कहाँ भयो साथी हो भन्नुहुन्छ भने तपाईँलाई मैले भन्न मन थिएन किन धेरै न्यायालयतिर टच गर्नु भनेर। मैले चाहिँ अहिले भएका न्यायाधीशहरूप्रति कुनै क्वेसन गरेँ होइन, उहाँहरूलाई म सम्मान गर्छु, न्यायालयलाई म सम्मान गर्छु। तर जब राजनीतिक दलहरूले आफ्ना झोले कार्यकर्ताहरू भर्ती गर्न थाल्नुभयो जिल्लादेखि सर्वोच्चसम्म, एमालेको झोले, काङ्ग्रेसको झोले, माओवादीको झोले गएर न्यायाधीश भएपछि के हुन्छ हालत? आज कन्ट्रीले दुःख पायो। कमसेकम राज्य सत्ताले दमन गरिरहँदाखेरि न्यायालयले त्यसलाई छुट दिनुपर्छ। जस्तो दुर्गा प्रसादको केस हामीले स्वागत गर्छौँ, सर्वोच्चले गरेको राम्रो निर्णय यसपालि होइन। थुन्नु त उहाँहरूले थुन्नुभयो होइन, सरकारले थुन्यो, तर कमसेकम न्यायालयले न्याय दियो नि हो। अझै पनि केही न्यायाधीशहरू, मेजोरिटी न्यायाधीशहरूले न्याय सम्पादनमा राम्रो काम गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद छ।
तर काहीँ न काहीँ केही न केही माल प्र्याक्टिस पनि छ त्यसको अन्त्य हुनुपर्छ र झोलेलाई न्यायाधीश बनाउने प्रथाको हामीले अन्त्य गर्नुपर्छ।